얘네. उल्टा भन्दैछ ग्याट्रिस हेर न कति मजाले भनेर है यो हेरेन अहिले बस्नुहोस् न यता आएर बस्नु छैन त
चेक रिपब्लिक मैरी ओनली चेक भिडियो गर्दो रहेछ क्या ए होइन त्यहाँ टोइलेट छैन Thank you.
Thank you.
Thank you.
वान टू गर न गरेको छैन गर्न वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन जोनी जोनी यस पापा गीत गाऊ त जोनी जोनी यस पापा कुन त यता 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 म्याउ म्याउ यता यता म यता आउँछु त भन्छ हेलो
Yeah.
बिस्तारै विकास हुन्छ हो नि यहीँ काठमाडौँमा मान्छेले 40 वर्ष पहिला चप्पल लाउन जानेको थिएन म यहाँ थमेलमा जन्मेको हो नि चप्पल लाउँदाखेरि कहाँ खुट्टा फुसाउने थाहा छैन यहाँ